नेपाल सरकारले अहिले पछिल्लो समय जुन नीति तथा कार्यक्रम ल्यायो त्यसमा कतिपय सैद्धान्तिक पक्षहरू राम्रा छन् उद्यम प्रवर्धनका हिसाबले वन संरक्षणका हिसाबले वन उपभोगका हिसाबले वन्यजन्तु पालनका हिसाबले हरेक हिसाबले ती सकारात्मक छन् तर हामीले हेरेको के हो भने आजभन्दा अगाडिका सरकारहरूले पनि आएका नीति तथा कार्यक्रम र धेरै कानुनहरू चाहिँ सैद्धान्तिक पक्षहरू चाहिँ नराम्रा रहेका होइनन् तिनीहरूको मूल रूपमा कार्यान्वयनको तहमा के अवस्था छ भनेर हेरेपछि मात्रै त्यो नीति तथा कार्यक्रम ठिक छ कि बेठिक छ भनेर हामी निष्कर्षमा सा पुग्न सक्छौँ अब यद्यपि अहिलेको सरकारलाई हामीले शङ्काको लाभ दिनुपर्छ तर विगत हेर्ने हो भने विगतले चाहिँ हामी निराशाजनक अवस्थामा छौँ बनेका कतिपय एन एम कानुनहरू परिपालना नहुने र कतिपय अझ यस्तो छ कि संविधानभन्दा संविधानलाई काटेर एन बन्ने यनलाई एन पनि एनमा भएका अधिकारहरू पनि कटौती गरेर नियमावली बन्ने नियमावलीमा पनि भएका अधिकारहरू कटौती गरेर चाहिँ परिपत्र परिदेशिकाहरू जारी हुने प्रचलन नेपालमा म्याक्सिमम मात्रामा देखिन्छ विगत हेर्दा अब अहिले पनि त्यो शङ्का हामी गरिरहेका छौँ हेरौँ आगामी दिनमा के गर्छ सरकारले अहिले सरकारले जे भनेको छ उद्यम प्रवर्धनका हिसाबले वन्यजन्तु पालनका हिसाबले वनजङ्गल चाहिँ निजी क्षेत्रलाई लिजमा दिने हिसाबले यी पहिला पनि नभएका विषयवस्तु होइनन् अगाडि धेरै अगाडिदेखि तीहरू आएका हुन् तर मूलत हामीले के हो भने सैद्धान्तिक रूपमा जे जे लेखिए तापनि हामी वन पैदावारमा आधारित उद्योगहरू प्रवर्धन हुन सके सकेनन् वन पैदावारमा देश आत्मनिर्भर हुन सक्यो सकेन र त्यो यत्रो वन क्षेत्रबाट राज्यले रोजगारी सिर्जना कति गर्यो स्वयं राज्यले त्यसबाट आर्थिक लाभ कति प्राप्त गर्यो यी कुराहरूमा मापन गरेर हेर्नुपर्ने हुन्छ त्यो हेर्दा चाहिँ विगतमा विगतको स्थिति हेर्ने हो भने मानुहुन्छ हामी झन्डै पैँतालिस प्रतिशतभन्दा बढी वन क्षेत्र भएको मुलुक तर हामीले हाम्रो प्राविधिक हिसाबले यद्यपि त्यो केही म मतान्तर छ त्यो विषयमा आजै प्रधानमन्त्री एउटा कार्यक्रममा सम्बोधन गर्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीको भनाइ के थियो भने हाम्रो आवश्यकता भनेको छ करोड क्युबिक फिट कार्ट हो तर हामी चाहिँ साढे दस करोड क्युबिक क्रेडिट कार्ड चाहिँ उत्पादन गर्न सक्छौँ भनेर स्वयं प्रधानमन्त्रीको मुखबाट मैले सुनेर आएँ त्यही कार्यक्रम सकेर म यहाँ आउँदैछु त्यो अवस्था हाम्रो प्राविधिक हिसाबले देखिन्छ भने तर हामी उत्पादनको हिसाबले मुस्किलले दुई तिन लाख क्युबिक क्युबिक फिट कार्डमा सीमित छौँ वार्षिक रूपमा र अहिले पछिल्लो समय त अझ त्यो अवस्था पनि छैन सरकारले दुई हजार एकात्तरदेखि आ, यो वनको व्यवस्थापनमा वैज्ञानिक वन व्यवस्थापन कार्यविधि लागू गरेको थियो यद्यपि त्यो कार्यविधि लागू भएका मितिदेखि नै विवादित थियो तर सात वर्ष पछाडि चाहिँ दुई हजार अठहत्तरमा आउँदा त्यो कार्यविधि सरकारले खारेज गर्यो र त्यस पछाडि झन्डै दुई वर्षदेखि कार्यविधि विहीन अवस्था छ र काठहरू उत्पादन भएको अवस्था छैन एकातिर भने सँगै फेरि अहिले वन नियमावली दुई हजार उनासी जारी भयो जबकि वन दुई हजार छत्तरमा आयो तिन वर्ष पछाडि मात्रै वन नियमावली जारी गर्न सरकार सक्षम हो र त्यो बने बनेको वन नियमावलीमा पनि कतिपय कुराहरू विवादित विषयहरू छन् जस्तो पछिल्लो समय हामीले उठाउँदै आएको विषय के हो भने विश्वव्यापी रूपमा हेर्ने हो भने विश्वका नब्बे प्रतिशतभन्दा मुलुकहरूले हुभर के क्वाटरगत फर्मुला भनेर लागु गर्दै आइरहेका थिए हामीले पनि झन्नै झन्नै आजको आजभन्दा अगाडिको सबै इतिहासमा क्वार्टरगत फर्मुला लगाउँदै आयौँ अब पहिला पहिलाका बन्नेमावली बनिनेहरूले र दुई हजार एकाउन्नले पनि त्यसलाई नै लिपिबद्ध गर्दै आएर हामी क्वार्टरगत फर्मुलाबाट मापन गर्ने विधिमा थियौँ र हामीसँग ट्रेड गर्ने हामीसँग व्यापार गर्ने दक्षिण एसियाली मुलुक मात्र होइन विश्वका धेरै मुलुकहरूले त्यही क्वार्टरगत फर्मुला प्रयोग गरेका हुन्छन् तर नेपाल सरकारले वन्यमावली दुई हजार उनासी जारी हुँदा हामीसँग पर्याप्त विषयमा छलफल गर्यो सबै विषयहरू हामीसँग सरकारवालाहरूसँग छलफल गऱ्यौँ हामी नेपाल वनभोक्ता व्यवसाय महासङ्घ त्यस पछाडि सामुदायिक उपभोक्ता महासङ्घ लगायतका सङ्घ संस्थाहरूसँग छलफल गऱ्यौँ तर हुबर फर्मुला चाहिँ त्यसरी सरकारले ल्यायो कि त्यो चोर बाटोबाट हामीले जानकारी नै प्राप्त गरेनौँ सरकारवालाहरूसँग त्यो छलफलै गरिएन एकैपटक क्याबिनेटबाट नियमावली जारी भए पछाडि मात्र हामीले त्यो कुरा जानकारी प्राप्त गऱ्यौँ हुबर फर्मुला लगायो जुन फर्मुलाले अहिले मेजरमेन्ट विगतमा मेजरमेन्ट भइरहेको विगतमा मापन भइरहेको मान्नुहोस् एक क्युबिक फिट काठ हुन्थ्यो भने आज त्यही काठ एक पोइन्ट सत्ताइस क्युबिक फिट हुन्छ यदि हिजो एक पोइन्ट एक क्युबिक फिट बनाएर त्यहाँ बदमासी भएको थियो भने हिजो त्यो क्वार्टरगत फर्मुला लगाउने मान्छेहरू कारबाहीको भागीदार हुनुपर्छ त्यसमा को को संलग्न छन् किनभने राज्य दोहन भएको प्रमाणित हुन्छ होइन क्वार्टरगत फर्मुला विश्वभरि लागू भएको छ र त्यो फर्मुला सही छ भने यो चाहिँ काठको मापन चेन्ज गरेर भोल्युम बढाएर उपभोक्ताहरूलाई मार पर्ने काम सरकारले किन गरिरहेको छ हामीले बुझ्न सकेका छैनौँ यद्यपि हामी त्यसको विमति राखेर अहिले पनि त्यो त्यस त्यो चाहिँ परिवर्तन हुनुपर्छ र साबिकको क्वार्टरको फर्मुला लागू हुनुपर्छ भनेर भन्दै बन्रा, बन्रा, आइरहेका छौँ एक पोइन्ट सत्ताइस भोल्युम क्वान्टिटी हुने हो तर काठ त हिजो जति थियो त्यति नै हो नि त जस्तो त्यो चाहिँ के छ भने तत्कालीन समयमा हाम्रो बिमतिका बावजुद दुनियाँ सबै सरकारवालाहरूले बिमति राखेपछि वन तथा वातावरण मन्त्रालयले तत्काल तत्कालीन डिजी डाक्टर राजेन्द्र केसीको संयोजकत्वमा एउटा समिति बनायो हुबर फर्मुला परिवर्तन गर्नुपर्ने नपर्ने त्यसका सबै पक्षहरू बुझ्नलाई त्यो स्वयं सरकारले बनाएको चाहिँ मन्त्रालयले बनाएको समिति हो त्यो समितिले के भनेको छ भने क्वाटर क्वाटरगत फर्मुला लगाउने हो भने आयातलाई चाहिँ प्रतिस्थापन गर्न सहयोग पुग्छ होइन हुबर फर्मुला लगाउने हो भने गोलिया काठमा सत्ताइसदेखि तिस पर्सेन्टसम्म काठको मूल्य वृद्धि हुन्छ र त्यो चिरान काठ हुँदाखेरि पैँतालिसदेखि पचास प्रतिशतसम्म मूल्य वृद्धि हुन्छ भनेर स्वयं सरकारी प्रतिवेदनले बताउँछ त्यसले के कुरा प्रमाणित गर्छ भने मान्नुहोस् अहिले पनि छ हजार पैँसठी सात हजारसम्म सालको काठलाई आधार मानेर हेर्ने हो भने बजार मूल्य क्युबिक फिटको छ भने पचास प्रतिशत मूल्य वृद्धि हुने बित्तिकै त्यो आठ हजारभन्दा माथि मूल्य पर्न जान्छ अनि मलाई बताउनुहोस् त्यो आठ हजार मूल्य तिरेर नेपालमा काठको काठ प्रयोग गरेर घर बनाउन को सक्छ उपभोक्ताहरूले सक्दैनन् त्यसले गर्दा बिस्तारै उपभोक्ताहरू के विदेशी काठमा रूपान्तरण हुनुपऱ्यो कि त आइरन एलमिनियम जस्ता विषय जुन काठका वैकल्पिक वस्तु हुन् त्यतातिर जानुपऱ्यो त्यतातिर जाने हो भने हामीले वातावरण र पर्यावरणलाई विनाश गर्दैछौँ एकातिर हामी हाम्रो वन वन क्षेत्रले चाहिँ वातावरण संरक्षणमा ठुलो योगदान पुर्याएको छ भनेर विदेशी मञ्चहरूमा फोरमहरूमा हाम्रो सरकार दावी गर्छ त्यो केही हदसम्म सत्य हो किनभने हामीले वन संरक्षणको हिसाबले त्यति सफलता प्राप्त गऱ्यौँ तर हाम्रा सरहरूलाई आइरनको सर बनाउँदै गएको कुरा चाहिँ सरकार देख्दैन दे वनको क्षेत्र बढेर त बिग्रिने कुरा भएन त्यसले त वातावरण संरक्षणमा मद्दत नै पुग्ने भयो तर वनमा वनबाट हामीले जे यो त नवीकरणीय ऊर्जा हो वन त आज काटेर भोलि आउँदैन भन्ने होइन यद्यपि त्यो सर्पट कटान गर्नुहुन्न विनाश गर्नुहुन्न त्यो पक्षमा हामी आफै दृढ छौँ किन भन्दा हाम्रो दीर्घकालीन पेसा व्यवसायको लागि पनि भएका वनजङ्गलको समुचित प्रयोग गर्नुपर्छ भन्ने कुरामा त नेपाल वन उद्योग उद्योसा महासङ्घको स्पष्ट धारणा छ तर नवीकरणीय ऊर्जा भएको हुनाले त्यहाँ कुहिएर जानुभन्दा त त्यसलाई चाहिँ बजारमा ल्याएर काठमा रूपान्तरण गरेर फर्निचर बनाएर के के गरेर चाहिँ त्यसलाई पैसामा परिणत गर्नु महत्त्वपूर्ण कुरा हो नि त तर अहिले त स्थिति यस्तो छ कि ढलाबडा काठ हेर्नु यति काठ कुहिएर गएको छ नेपालको वनजङ्गलहरूमा ताकि यहाँको काठ कुहाउने विदेशी काठ चाहिँ आयात गरेर चाहिँ आफ्नो बजार धान्ने त्यो ठ्याक्कै एमाउन्टमा त मैले भनिनँ लगभग हामी दस दस करोडभन्दा बढी काठ क्युबिक फिट काठ उत्पादन गर्न सक्छौँ अहिले त्यसको बजार मूल्य प्रति फिट छ हजारको दरले बिक्री भइरहेको छ दस करोड क्युबिक फिट काठ तर हाम्रो भनाइ यो छ सरकारलाई यदि वनको नियम कानुन नियम र हाम्रा व्यवहारहरू त्यो कर्मचारीका व्यवहार त्यो सामुदायिक वन उपभोक्ता समूहका व्यवहार स्वयं हामी उद्योगिक व्यवसायका पनि व्यवहार यदि सचिने हो भने र एउटा दृढ सङ्कल्प लिने हो भने अहिले छ हजार क्युबिक फिट काठमा बेचेको काठ हामी चार हजारभन्दा कम मूल्यमा बजारमा बिक्री वितरण गर्न सक्छौँ यसमा एउटा ठुलो विभेद छ म यहाँलाई जानकारी गराउँ स्वयं नेपालको नेपाल सरकारको एउटा उद्योग छ पहिला हामी टिसिएन भन्थ्यौँ अहिले नेपाल वन निगम भनेर जसरी आयल निगमहरू छन् त्यस्तै वन निगम भनेर छ त्यो वन निगमसँग हामीले कसरी प्रतिस्पर्धा गर्नुपर्छ भने सरकारले त्यो वन निगमलाई चाहिँ न्यूनतम मूल्यमा काठ उपलब्ध गराउँछ हामीले चाहिँ त्यो न्यूनतम मूल्यमा पाउँदैनौँ हामीले चाहिँ मान्नुहोस् अहिले अहिले साल का, प्रजातिको काठको मूल्य ग्रेडिङ सिस्टम छ ए ग्रेड बी ग्रेड सी ग्रेड गरेको छ ए ग्रेडको हजार बी ग्रेडको सात सय सी ग्रेडको पाँच सय छ प्रति क्युबिक फिट तर हामीले हजारबाट प्र सूचना आउँछ हजारमा हजारबाट बढेर मान्नुहोस् हजार पचास एघार सय आउँदाखेरि सूचना त्यो टेन्डर सदर हुनु पर्थ्यो त्यो नगरेर डिभिजन वन कार्यालयले न्यूनतम दुई हजारभन्दा घटी सदर गर्दैन भनेर मौखिक रूपमा भन्नुहुन्छ र दुई हजारभन्दा बढी हाल्न पच्चिस सयभन्दा बढी हाल्न बाध्य छौँ अनि जब पच्चिस सय रुपियाँ चाहिँ मान्नुहोस् गोलाइको काठको मूल्य भ पऱ्यो भने त्यसको चिरान काठ आउने भनेको लगभग लगभग फिफ्टी सिक्सटी पर्सेन्टको रेन्जमा हो त्यसले गर्दा त्यो मूल्य पाँच हजार पर्छ पाँच हजार त न्यूनतम पर्ने भयो अनि त्यसमा प्रफिट खाने कुरा वेस्टेज जाने कुरा अरू आदि इत्यादि कुराले अहिले छ हजार पैँसठी सय सात हजार हुनु गएको छ एकातिर भने अर्कोतिर उचित ढङ्गले काठको चाहिँ उत्पादन नहुँदाखेरि के भयो भन्दा क्राइसिस भयो बजारमा जुनसुकै चिज पनि त त्यही हो कुनै चिज क्राइसिस भयो त्यसको मूल्य वृद्धि हुन्छ कुनै चिजको पर्याप्तता भयो त्यसको मूल्य कम हुन्छ भनेपछि सरकारले काठ उत्पादन नगरेर बजारमा काठको अभाव भइसके पछाडि मान्नुहोस् विदेशी काठ हाल्ने उपभोक्ताहरूले त विदेशी काठ किन्नुहुन्छ होइन म स्वदेशी काठै प्रयोग गर्छु भन्ने मान्छेहरूलाई त काठ पुग्दैन र काठको बजारको मूल्य बढेको अवस्था अहिले पनि छ अब आजै पनि प्रधानमन्त्रीकै भोइसमा यहाँ दोहोऱ्याउन चाहन्छु प्रधानमन्त्रीज्यूले तेह्र लाख मान्छेहरूले चाहिँ रोजगारी सिर्जना गर्ने क्षेत्र हो भनेर उहाँले भाषण गर्नुभएको छ यद्यपि त्यो तेह्र लाखमा केही तलमाथि होला भनेपछि धेरै ठुलो मात्रामा हामीले रोजगारी सिर्जना गर्ने क्षेत्र हो भन्ने कुरामा त विवाद छैन अहिले त अहिले मलाई लाग्छ मोटामोटी एक लाखको पेरिफेरिमा हुनुपर्छ त्यो पनि मुस्किलले तर प्रत्यक्ष र अप्रत्यक्ष छ अप्रत्यक्ष रोजगारी त अलिक बढी छ होइन अप्रत्यक्ष सहित जोड्दा त एक लाखभन्दा माथि पुगिहाल्छ तर प्रत्यक्ष रोजगारी त्यस्तो अवस्था छैन त्यस्तो त्यस्तो एकदमै तथ्याङ्की हिसाबले त हामी पनि अपडेट छैनौँ किन अपडेट छैनौँ भने एउटा दुर्भाग्य छ स्वयं त्यो तथ्याङ्क वन मन्त्रालयसँग पनि छैन अर्थ मन्त्रालयसँग होला अब अर्थ मन्त्रालयले कतिको प्रोभाइड गर्छ त्यो हामीलाई जानकारी हुने कुरो भएन तर हामी के एउटा कुरा भन्न सक्छौँ भने हामी धेरै ठुलो मात्रामा घाटा बेहोरिरहेका छौँ दुई किसिमले एउटा यहाँको काठ वनजङ्गलमा कुहिएर जाने दोस्रो आयात गर्ने भनेपछि दोहोरो दोहोरो तरिकाबाट हामी घाटा बेहोरिरहेका छौँ म के अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई भने हाम्रो ठिक छ बसौँ छलफल गरौँ हामीले भनेका सबै कुरा ठिक नहुन सक्छन् कति कुरा ठिक छन् कति कुरा, कुरा बेठिक छन् बसेर खुल्ला दिलले छलफल गरौँ र एउटा नीति स्पष्ट गरेर उत्पादनलाई जोड दिउँ उत्पादन भन्नाले फेरि पनि म अनुरोध गर्न चाहन्छु उत्पादन भनेर हामीले वन विनाशको कुरा गरिरहेका छैनौँ त्यो वनको दिगो व्यवस्थापन हुने गरी लङ टर्मसम्म हामीले वनबाट चाहिँ प्रतिफल लिन सक्ने गरी व्यवस्थापन गरौँ त्यो कुरामा सरकारवालाहरूसँग बसेर नेपाल सरकारले यदि खुल्ला दिलले छलफल गर्ने हो भने र त्यो छलफलबाट निस्केको निष्कर्षलाई इमान्दारीका साथ कार्यान्वयनमा लाने हो भने हाम्रो भविष्य उज्जवल छ तर अर अरबौँ रुपियाँको चाहिँ काठ ढलाबाट काठ छ र दुर्भाग्य सरकारले त्यही ढलाबाट काठ निकाल्न पनि दुई वर्षको टाइम फ्रेम वर्क राखेर चाहिँ नीति अहिलेको नीति तथा कार्यक्रममा आएको छ ताकि हाम्रो भनाइ देख्यो भने त्यो एक वर्षभित्र उत्पादन हुनुपर्छ र अर्को एउटा दुर्भाग्य के छ भने उत्पादनको सवाललाई जोड्दाखेरि मान्नुहोस् कुनै एउटा जिल्ला उदाहरण लिउँ ल सिन्धुली जिल्ला सिन्धुली जिल्लामा वार्षिक उदाहरणको लागि पाँच लाख क्युबिक फिट कार्ड उत्पादन हुन्छ यदि हुन्छ भन्ने हो भने त्यहाँ बस्ने डिभिजन वन कार्यालयले त्यो पाँच लाख क्युबिक फिट कार्ड उत्पादन गर्नुपर्छ नि त सामुदायिक वन उपभोक्ता समूहहरू र चाहिँ वन कार्यालय मिलेर तर मान्नुहोस् वनका कर्मचारी साथीहरूलाई इच्छा लाग्यो उहाँहरूले उत्पादन गर्नुहुन्छ इच्छा लागेन गर्नुहुन्न अब उत्पादन नगर्दा पनि काम नगर्दा पनि दण्ड जरिवानाको कुनै व्यवस्था छैन त्यसले गर्दा हाम्रो अहिले पछिल्लो समय हाम्रो माग के हो भने प्रत्येक डिभिजन वन कार्यालयहरूलाई टार्गेट तोकिदिनु पऱ्यो लागि मैले भने कुनै एउटा जिल्लाको ए भन्ने जिल्लाको दस लाख क्युबिक फिट काठ उत्पादन हुन्छ भने कम्तीमा त्यसको सिक्सटी पर्सेन्ट सेभेन्टी पर्सेन्ट त उत्पादन हुनु पर्ला नि र सेन्ट पर्सेन्ट त काम गर्न कहिलेकाहीँ सफल नहुन सकिन्छ अरू बाधा व्यवधानहरूले पनि काम सम्पन्न नहुनसक्छ तर कति सिक्स्टी सेभेन्टी पर्सेन्ट आउनु पऱ्यो नि त उत्पादनको त्यो पनि अवस्था छैन मान्नुहोस् इच्छा लाग्यो उत्पादन भयो कसैलाई इच्छा लागेन उत्पादन रोक्यो यस्तो ढङ्गले कसरी चाहिँ हामी आत्मनिर्भर हुन हुनसक्छौँ या वनबाट कसरी चाहिँ आमदानी प्राप्त गर्न सक्छौँ त्यसले गर्दा त्यो अत्यन्त दुर्भाग्यपूर्ण अवस्था छ विशेष गरी निजी नम्बरी आबादी जग्गामा रहेका नरम प्रजातिका काठहरूको मात्र अहिले हामीले बिक्री वितरण गर्न पाउँछौँ सालको काठ त निजी जग्गाको प्रतिबन्ध छ यद्यपि पछिल्लो समय सरकारले एउटा कार्यदल बनाएर त्यसमा अध्ययन गरिरहेको छ निजी जग्गामा रहेका साल प्रजातिका काठहरूको ओसार पसार बिक्री वितरण खुल्ला गर्दा के हुन्छ भनेर त्यसको असर चाहिँ बारेमा छलफल गरिरहेको छ र हामीलाई पनि त्यसको सुझाव मागेको थियो हामीले त्यो सुझाव दिएका छौँ महासङ्घको तर्फबाट अब जहाँसम्म निजी नम्बरी आबादीमा रहेका नरम प्रजातिका काठहरू यति धेरै काठ छ हेर्नुहोस् उत्ति सल्लो मध्य पहाडी पाहाड पाहाडमा होइन उत्ति सल्लो लगायतका धेरै जातका काठहरू छ पर्याप्त छ तर त्यसको सरकारले नीति तथा कार्यक्रममा त्यो लिएर आए पनि स्वयम् हाम्रै पहलमा वन नियमावलीमा पनि अठाइसवटा प्रजाति नरम प्रजातिका अठाइसवटा प्रजाति चाहिँ कृषि उपचार बिक्री वितरण ओसार पोसार गर्न पाउने भनेर नियमावलीमा प्रष्ट व्यवस्था छ तर अहिले पनि व्यवहारमा त्यो लागु सकेको अवस्था छैन मैले त भन्ने गर्छु नेपाल सरकारसँग मेरो प्रश्न पनि छ हाम्रो महासङ्घको तर्फबाट एउटै नियमावलीको कुन नियम लागु हुने कुन नियम लागु नहुने हो जस्तो त्यही वन नियमावली दुई हजार उनासी जारी भयो ओभर फर्मुला भोलिपल्टदेखि लागु भयो राजस्व वृद्धि गऱ्यो राजस्व वृद्धि देखि नै त्यही दिनदेखि लागु भयो तर चाहिँ अठाइस प्रजातिलाई कृषि उपसार ओसार पसार गर्न दिने व्यवस्था लागु हुँदैन भनेपछि लोक लोकतान्त्रिक मुलुक लोक कल्याणकारी मुलुकको चरित्र यस्तो हुन्छ एउटै नियमावलीको एउटा नियम लागू हुने अर्को नियम लागु नहुने त्यो के खातिर भन्दा लागु गर्ने निकायले इच्छा लागेन लागू गरेन इच्छा लाग्यो लागु गर्यो यस्तो व्यक्तिगत तजबिजीमा चल्नु चल्ने स्थिति भइसके पछाडि अनि हामीले कसरी चाहिँ यो सरकारलाई फेरि पनि विश्वास गर्छौँ यो सरकारबाट फेरि पनि केही आशा गर्ने ठाउँ त्यस अर्थमा छैन अब जहाँसम्म निजी जग्गाको काठ ओसार पोसार गर्न करन सहजीकरण गर्ने त्यस पछाडि लागत साझेदारी गर्ने का, र त्यसलाई चाहिँ उद्यम प्रवर्धनलाई चाहिँ अलिकति सहयोग पुर्याउने सरकारको नीति छ भनेर अहिले आएको नीति तथा कार्यक्रमको म फेरि पनि भन्छु त्यो सैद्धान्तिक रूपमा हामी त्यसलाई स्वागत गर्न चाहन्छौँ तर सरकारले त्यो व्यवहारमा गरेर देखाइदिनु पऱ्यो जस्तो के हुनुपऱ्यो भने सबभन्दा पहिला त नीति कार्यक्रमहरू बन्दाखेरि वस्तुनिष्ठ हुनुपऱ्यो हाम्रो भूगोल सुहाउँदो नीति कार्यक्रम बन्नु पऱ्यो अहिलेको दुर्भाग्य चाहिँ के भने हाम्रो नीति कार्यक्रम बनाउने जुन तह छ त्यो तह तलबाट तल तल्लो तहसँग चिरपरिचित छैन भन्ने जस्तो देखिन्छ किनभने हामीले हाम्रा भूगोलहरू कस्ता छन् उदाहरणको लागि म तपाईँलाई एउटा बताउँ हामीले फागुन मसान्तसम्म बन्नेमा उसले के व्यवस्था गर्यो भने फागुन मसान्तभित्र सबै काठ कार्ट, काटेर घाटगद्दीमा आइसक्नुपर्छ का कटानी जाज दिइसक्नुपर्छ भन्यो त्यो के कहाँ खातिर भन्दा हाम्रो बर्खा लाग्छ बर्खा लागेपछि त जङ्गलबाट काठ निकाल्न सकिँदैन त्यो भनेर हामीसँग छलफल गरेरै त्यो व्यवस्था राख्यो तर सम्बन्धित तलका युनिटहरूले त्यो त्यो अनुरूप काम गरेनन् अहिले कटानी जहाज पर्याप्त छैन यो आउँदो वर्ष यो बर्खा पछाडि झन् काठको चाहिँ अभाव हुने देखिन्छ भनेपछि हाम्रो नीति निर्माताहरूले भू अवस्थिति अनुरूपको नीति नियम बनाउने अवस्था देखिएन अर्को सरकारवालाहरूसँग छलफल गर्ने भनेको त्यो केवल औपचारिकतामा सीमित हुने सरकारवालाहरूसँग लिने सुझाव केवल औपचारिकतामा सीमित हुने र अन्तिममा चाहिँ त्यहाँ कसले कसरी भनिहाले जस्तो हुबर फर्मुला एउटा उदाहरण हो हामीसँग छलफल नगरिकन चोर बाटोबाट किन आउनु पऱ्यो खुल्ला दिलले यदि ठिक छ भने हामी सरकारवालाहरूलाई यो यो कारणले यो नियम ठिक छ यो फर्मुला ठिक छ भनेर भन्नुपर्ने हो नि त्यो बेला त छलफल गरिएन गरिएन त्योभन्दा पछाडि हामीले वन मन्त्रालय अन्तर्गतका सबै मानव अधिकारीहरूसँग भेटघाट गऱ्यौँ तत्कालीन मन्त्रीहरूसँग भेटघाट गऱ्यौँ र वर्तमान प्रधानमन्त्री कहाँ पुग्दा पनि हुबर फर्मुलाबाट बेठिक भएको छ यसलाई हामी परिवर्तन गर्छौँ भन्ने कुरा आउँछ तर यत्रो समय भइसक्यो त्यो परिवर्तन हुँदैन त्यसले गर्दा नीति निर्माण तहमा समस्या छ आयात घटाउन सबैभन्दा पहिला नेपाल सरकार मातहतका सम्पूर्ण निकायहरूमा एउटा बिल्डिङ बन्छन् अफिसहरू डेकोरेसन हुन्छन् त्यहाँ नेपाली उत्पादनको प्रयोग गर्ने नीतिगत व्यवस्था हुनुपर्छ त्यो व्यावहारिक रूपमा नीतिगत रूपमा नीतिगत व्यवस्था गरेर व्यावहारिक रूपमा त्यसको स्ट्रङली कार्यान्वयन गर्नुपऱ्यो दोस्रो उत्पादनलाई जोड दिएर हाम्रो वन क्षेत्रको अहिलेको अवस्था नबिग्रिने गरी वन वातावरणमा असर नपर्ने गरी उत्पादनलाई प्राथमिकता दिनुपऱ्यो र उत्पादन मैले अघि भने जस्तो टार्गेटै तोगिनु पऱ्यो मान्नुहोस् एउटा जिल्लाबाट उत्पादन हुनसक्ने कुराको कम्तीमा सत्तरी पर्सेन्ट उत्पादन हुनैपर्छ सा, या साठी पर्सेन्ट उत्पादन हुनैपर्छ या असी पर्सेन्ट उत्पादन हुनैपर्छ भन्ने व्यवस्था हुनुपऱ्यो तेस्रो विशेष गरी नरम प्रजातिको काठहरू को व्यापार गर्ने उद्योग व्यवसाय गर्ने नयाँ नयाँ उद्योगहरू आउनु पऱ्यो त्यस्तो आउनुको लागि के के चाहियो भन्दा हामीले नरम प्रजातिको काठहरूको भ्यालु एड गर्ने उद्योगहरूलाई राज्यले प्रोत्साहन गर्नुपऱ्यो अनुदानको व्यवस्था गर्नुपऱ्यो सफ्ट लोनको व्यवस्था गर्नुपऱ्यो सहुलियतपूर्ण कर्जाको व्यवस्था गर्नुपऱ्यो नि अब अहिले त के छ भने वनको नियम एकदम अस्थिर छ त्यसले गर्दा वनमा चाहिँ लगानी आउनै सकेको छैन वनमा आधारित उद्योगहरूको उद्योगहरूमा खासै लगानी आउन सकेको छैन हामी पुरातनवादी किसिमले ऊ एउटा चाहिँ विगतदेखि जसरी चल्दै आइरहेका उद्योगहरू धन्दाहरू छन् त्यसलाई निरन्तरता दिइएको छ त्यसले गर्दा त्यो नरम प्रजातिका काठहरू विशेष गरी नरम प्रजाति समग्र वन क्षेत्रलाई सफ्ट लोनको व्यवस्था गरियोस् हामीले भनेको सहुलियतपूर्ण कर्जाको व्यवस्था गरियोस् जसरी कृषि क्षेत्रलाई गरिएको छ दोस्रो कृषि क्षेत्रमा धेरै ठुलो चाहिँ अनुदानको व्यवस्था गरिएको छ भने वन बन क्षेत्रमा त्यो मात्रामा त म मा भन्दिनँ तर केही न केही अनुदानको व्यवस्था गरेर त्यो पनि दुरुपयोग नहुने गरी अझ हामीले त केसम्म भनेका छौँ भने मान्नुहोस् एउटा कुनै उद्योगलाई क्यास अनुदान चाहिएन नगद अनुदान चाहिएन त्यो दुरुपयोग पनि हुनसक्छ वस्तु अनुदान दियो भने त जस्तो मान्नुहोस् अहिलेको फिङ्गर जोइन्ट त्यस पछाडि ट्रिटमेन्ट प्लान्ट सिजनिङ प्लान्ट जस्ता उद्योगहरू चाहिँ प्लान्ट नै किनेर दिए भयो नि त जबकि त्यो त बेचेर खान सक्दैन कसैले त्यो त दुरुपयोग हुँदैन हाम्रो भनाइ के हो भने वस्तु अनुदान दिने किसिमले त्यो अनुदानको व्यवस्था हुनुपऱ्यो यी लगायतका काम गर्ने हो भने हामी केही हदसम्म हाम्रो आयातलाई प्रतिस्थापन गर्न र हामी वन पैदावारमा आत्मनिर्भर हुन सक्छौँ साल लगायतको कडा प्रजातिको काठ तराई बेल्टमा बढी हुन्छ सल्लो उत्तिस लगायतका नरम प्रजातिको काठ पहाडी बेल्टमा बढी छ जस्तो जिल्लागत रूपमा तपाईँले सुन्नुहुन्छ भने एकसुङलाई उत्तिसको सबैभन्दा बढी उत्पादन हुने जिल्ला इलाम हो जहाँबाट हामी चाहिँ वार्षिक झन्नै झन्नै पैँतिस लाखको फेरिफेरीमा पैँतिस लाख क्युबिक फिट काठको पेरिफेरीमा उत्पादन गर्छौँ त्यसको मलाई लाग्छ मोर देन नाइन्टी फाइभ पर्सेन्ट चाहिँ निजी आबादीको जग्गाबाट हो निजी जग्गाबाट त्यहाँ चाहिँ प्लान्टेसनको पनि प्रक्रिया छ मतलब किसानहरूले नै आफ्नो जग्गामा काठको खेती गर्नुभएको छ अन्यत्र पनि छ तर त्यहाँ चाहिँ अलिक त्यो मात्रा बढी छ हिमाली जिल्लामा त खास काठको त्यत्रो धेरै प्रोभाबिलिटी हुँदैन त्यो छ तर त्यो कम मात्रामा हुन्छ लो लोडसल्लाह त मध्य पाहाडमै पाउँछ त्यति हिमालमा जानु पर्दैन लोड गोब्रे गोब्रेसल्ला पहाडी भेगमै हुन्छ विशेष गरी हामीले वन पैदावारमा आधारित भएर हिमाली भेगको मूल्याङ्कन गर्ने हो भने सबभन्दा बढी चाहिँ हिमाली भेगमा चाहिँ जडीबुटी जडीबुटीहरूको चाहिँ बढी सम्भावना छ र त्यसलाई त्यही ते रूपमा त्यसलाई जडीबुटी पकेट क्षेत्रको रूपमा विकास गर्ने हो र जडीबुटीलाई पनि चाहिँ उद्योगमा प्रवर्धन गरेर हामीले चाहिँ जडीबुटीबाट चाहिँ प्रशोधन गरेर पठाउने बाहिर निर्यात गर्न सक्ने अवस्था छ त्यो केही केही मात्रामा जडीबुटीको क्षेत्रमा त्यो निर्यात भएको पनि छ तर यद्यपि हामीसँग जति स्रोत छ त्यो अनुरूपको विकास हुन सकेको अवस्था चाहिँ जडीबुटीको क्षेत्रमा पनि छैन यो हामी चाहिँ दुई हजार सत्तालिस सालमा स्थापना भएको नेपाल वन पैदावार दुवसा महासङ्घ हो पहिला यो सङ्घको रूपमा थियो र यो दुई हजार छैसठी सडसठीदेखि मात्रै महासङ्घमा रूपान्तरण भयो र अहिले हामी पैँतालिसवटा जिल्लामा यसका जिल्ला सङ्घ त्यसपछि सातवटा प्रदेश महासङ्घ र उपत्यका विशेष समितिलाई पनि हामीले प्रदेश सरहको साङ्गठनिक संरचना दिएर उपत्यका विशेष समिति गरेर एक किसिमले भन्नुपर्दा प्रदेश महासङ्घ स्तरीय महासङ्घहरू चाहिँ हाम्रो आठवटा छन् र हाम्रो चाहिँ दुई हजार अठहत्तरमा भएको महाधिवेशनले चाहिँ सतहत्तर फागुनमा हामी महाधिवेशन गरेका थियौँ सतहत्तर फागुनमा भएको महाधिवेशनमा चाहिँ बाइस सय प्लस उद्योगी व्यवसायहरू यसमा आबद्ध भएको डाटा देखिन्छ र यसले चाहिँ मूलत दुईवटा क्षेत्रमा काम गर्छ एउटा चा। चाहिँ उद्योग व्यवसायको हक हितमा त्यो चाहिँ विशेष गरी कानुन नियमहरू का बारेमा एभोकेसी गर्ने लभिङ गर्ने काम गर्छ भने चा दोस्रो चाहिँ हाम्रो के छ भने हामी सामाजिक उत्तरदायित्वका काम पनि गर्छौँ जस्तो हामीले विभिन्न ठाउँमा वृक्षारोपण गर्छौँ त्यस पछाडि यो प्राकृतिक विपत्ति आएको बेलामा हामीले सहयोग गर्छौँ त्यसै गरी भूकम्प आयो भूकम्पमा सहयोग गऱ्यौँ अस्ति कोभिड आयो कोभिडमा सहयोग गऱ्यौँ जस्तो कोभिडमा म तपाईँलाई बताउँ कोभिडमा हामीले झन्नै बाइस लाखभन्दा बढी पैसाको चाहिँ औषधिहरू वितरण गऱ्यौँ खाना खुवायौँ जस्तो यो हन्ड्रेड ग्रुपसम्म मिलेर यही हाम्रो काठमाडौँ भ्यालीमा विभिन्न चाहिँ सडक आश्रित मान्छेहरूले चाहिँ खाना नपाएको हुँदाले हामीले चाहिँ झन् झन्नै हजार मान्छेहरूलाई खाना खायौँ एकसाकको खाना हजार पटक पटक गरेर हजार मान्छेहरूले एक छाकको खाना खाए त्यसरी हामीले बाइस पच्चिस लाख रुपियाँ झन्नै चाहिँ कोभिडमा सहयोग गऱ्यौँ त्यसै गरी हामीले कोटेश्वरदेखि बालकुमारीसम्मको जुन यो रिङ रोडको दायाँ बायाँ छ त्यो चाहिँ हाम्रो महासङ्घको इनिसिएसनमा प्लान्टेसन भएको हो झन्डै हामीले पन्ध्र लाख रुपियाँ त्यहाँ खर्च गरेका छौँ यस्ता धेरै उदाहरण छन् तराईमा आएको हावाहुरीमा परेर चाहिँ बाह्रमा जुन क्षति भएको थियो त्यहाँ हामी त्यहाँ पुग्यौँ भूकम्पमा हामी धेरै जिल्लामा गयौँ त्यसरी यसले सामाजिक क्षेत्रमा पनि काम गर्छ धेरै चा। जिल्लामा चाहिँ वन पैदावारमा आधारित उद्योगहरू स्थापना हुन सकेका छैनन् त्यो दुईवटा कारणले एउटा चाहिँ स्रोतको अभाव दोस्रो चाहिँ हाम्रा वन उद्योग दर्ता हुने नीति नियम पनि अति झन्झटिला छन् जस्तो के थियो पहिला भने तराईमा पाँच किलोमिटरभन्दा टाढा हुनुपर्ने जङ्गल क्षेत्रबाट र पाहाडमा तिन किलोमिटरभन्दा टाढा हुनुपर्ने पैँतालिस प्रतिशत वन क्षेत्र भएको देशमा त्यो तिन किलोमिटरभन्दा टाढा जग्गाै थिएन यहाँ ल्याएर चाहिँ सुन्दारामा राख्नुपर्ने स्थिति हुन्थ्यो त्यो पनि सम्भव थिएन किनभने स्वयम्बुले चाहिँ तिन किलोमिटरले स्टेट नाप्छ तिन किलोमिटरले भ्याउन सक्छ त्यहाँ अहिले पनि धेरै ठाउँमा चाहिँ वन वनमा आधारित उद्योग दर्तै हुन सक्दैन तर पछिल्लो समय चाहिँ वन नेपाल दुई हजार उनासीले के एउटा व्यवस्था राम्रो गरेको छ भने वनमा आधारित उद्योगहरूलाई दुरी कति लगाउने नलगाउने भन्ने चाहिँ प्रदेश सरकारको निर्णय भनिदियो र कतिपय प्रदेश सरकारहरूले उदाहरणको लागि बागमती प्रदेशले सामुदायिक वन समूह वन क्षेत्रबाट चाहिँ उद्योग दर्ता गर्न दुरी नलाग्ने मान्नु सामुदायिक वन क्षेत्रभित्र जान पाइएन व्यक्तिको जग्गामा चाहिँ सामुदायिक वन क्षेत्रसँग सटेर पनि उद्योग राख्न पाउने भन्ने खालको नियम ल्यायो र अरू प्रदेशले पनि क्रमशः त्यो अलिअलि चाहिँ व्यवस्था गर्दैछन् र अब मलाई लाग्छ त्यो विस्तार हुने क्रम बढ्ला तर यदि यदि वन निमावलीमा भएका त्रुटिपूर्ण अवस्था नसच्याउने हो भने